एसियाली मुलुकका विदेशी नोटहरू रहेका छन्। यसमा चाहिँ 10,000 को यो चाहिँ दक्षिण कोरियाको नोट हो, यो चाहिँ किर्गिस्तानको हो, यो चाहिँ रुसको हो, र यो चाहिँ चिनको हो, र यो जापानको र यो म्यानमारको नोटहरू हो। यो चाहिँ राजा महेन्द्रको यादव प्रसाद पन्त गभर्नरको हस्ताक्षर भएको पुरानो रुपैयाँ हो। यो तत्कालीन अवस्थामा निकालेको राजा महेन्द्रको अन्तिम किसिमको नोट हो, र यो चाहिँ राजा वीरेन्द्रको पहिलो नोट हो। यसको सँगसँगै राजा वीरेन्द्रको पनि नोटहरू राखिएको छ। अर्को राजा महेन्द्रको पञ्चायतकालीन श्री 5 को सरकारको नेपाल राष्ट्र बैङ्कको पहिलो रुपैयाँ 10 रहेको छ। र मनी म्युजियम यहाँ चाहिँ खोलिएको छ। प्राय धेरै ठाउँमा चाहिँ मनी म्युजियम हामीले चाहिँ देख्न पाउँदैनौँ। यसमा मोरु 1 र रुपैयाँ 1 भनेर हिमालय शमशेर र यादव प्रसाद पन्तको रहेको छ, र रुपैयाँ 1 राजा महेन्द्रको क्याप भएको रहेको छ। र यो चाहिँ राणा सरकार हटेपछि मोरु 1 नेपालको पहिलो कागजी रुपैयाँ 1 रहेको छ। र यसमा दोस्रो विश्वयुद्ध ताकाको राणाकालीन पहिलो मोरु 5 र राणा शासन समाप्त भइसकेपछिको मोरु 5 रहेको छ। अनि दोस्रो विश्वयुद्ध ताकाको 2002 सालतिरको चाहिँ मोरु 10 र त्यसपछिका 10 रहेको छ। र यो कोठाभित्र रहेको चाहिँ नेपाल सरकार लेखेको मोरु 100 राणाकालीन र राणा शासन हटिसकेको पछिको नेपाल सरकार रहेको मोरु 100 रहेको छ। यसमा अन्तर अलिकति हेर्न सकिन्छ। यसमा नेपाल सरकार लेखा हुन्छ, यसमा सरकार लेखा हुन्छ। यो चाहिँ ब्रिटिसकालीन चाहिँ तामाको, गिलटको अनि चाँदीको र पुरानो सिक्का। यो चाहिँ नेपालका सिक्काहरू 1 पैसादेखि लिएर यहाँ 100 रुपियाँसम्मका सिक्का छन्, मोहरहरू छन्। यो भारतीय यस क्षेत्रमा चलेका सिक्काहरू छन्। त्यस्तै गरेर यो मुद्राबाट बनेका गहना र अन्य गहनाहरू सिल्भर चाँदीका रहेका छन्। र एकदमै ग्रेट वर्क, एकदमै चाहिँ राम्रो काम तपाईँले गरिदिनु भएको छ लक्ष्मणजी। धेरै खुसी लाग्यो तपाईँको यो म्युजियममा आउँदाखेरि। हेलो टिकापुर अ इन्टरटेनिङ युट्युब च्यानल। अन्य यस्तै रोचक भिडियोहरूको लागि च्यानललाई सेयर तथा सब्सक्राइब र भिडियोलाई लाइक अनि कमेन्ट गर्नुहोला। नमस्कार तथा हार्दिक स्वागत छ। तपाईँ तिखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर, र हेलो टिकापुरको युनिट आज आएको छ। आज हामी यो पार्क रोडमा छौँ र टिकापुर पार्क गइरहँदा चाहिँ अगाडि हामीले चाहिँ यहाँ एउटा चाहिँ गजबको ठाउँ देखेको छौँ। त्यो हो मुद्रा सङ्ग्रहालय, मनी म्युजियम। सो यहाँ चाहिँ मनी म्युजियम रहेछ। टिकापुर बजारबाट लगभग 4 किलोमिटर पर, र पार्क पुग्नुभन्दा लगभग 500 मिटर ओरै तपाईँले चाहिँ यो मुद्रा सङ्ग्रहालय मनी म्युजियम देख्न सक्नुहुन्छ। र मनी म्युजियम यहाँ चाहिँ खोलिएको छ। प्राय धेरै ठाउँमा चाहिँ मनी म्युजियम हामीले चाहिँ देख्न पाउँदैनौँ, तर यहाँ चाहिँ मनी म्युजियम वानली चाहिँ मनीलाई फोकस गरेर, पैसालाई फोकस गरेर चाहिँ म्युजियम खोलिएको छ। र सबै कुराहरू हामी बुझ्छौँ यो म्युजियम खोल्नुको कारण र चाहिँ म्युजियम वहाँले खोल्नुको उद्देश्य, साथसाथमा चाहिँ म्युजियमभित्र कति पुराना नोटहरू छन्, के सङ्कलन गरेर राख्नु भएको छ, सम्पूर्ण कुराहरू हेर्छौँ। लागौँ हामी भित्र। र भित्र जानुभन्दा अगाडि यदि तपाईँले चाहिँ च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल हेलो टिकापुर सब्सक्राइब गरिदिनु होला, र यो भिडियोलाई जतिसक्दो चाहिँ सेयर गरिदिनु होला। आउनुहोस् भित्र।
ओके फाइनली हामी चाहिँ लगभग भित्र जाने तयारीमा छौँ र यहाँ अगाडि हामी हेर्न सक्छौँ मुद्रा सङ्ग्रहालय टिकापुर 5 कैलाली मनी म्युजियम लेखिएको छ। सङ्कलक हुनुहुन्छ लक्ष्मण किशोर चौधरी जो मसँग हुनुहुन्छ। लक्ष्मणजी स्वागत छ हेलो टिकापुरमा। हजुर धन्यवाद, हजुरलाई पनि स्वागत छ यहाँ। कहाँ बा मजा बाटी ठिक बा अलिकति एकदम बढिया एकदम बढिया बढिया बाटी न र यो हामी भित्रैबाट भित्रै चाहिँ पुरै कुराहरू हेरौँ त्यसपछि कुरा गर्दै चाहिँ हामी चाहिँ तपाईँले सङ्कलन गर्नुभएको पैसाहरू हेर्छौँ है। हुन्छ हुन्छ यहाँ चाहिँ छ नीति यो मलाई अलिकति बुझाइदिनुहोस्। यसमा चाहिँ सबभन्दा पहिले छ मेरो हजुरआमा स्वर्गीय उज्याली डङ्गौरा र उहाँले मलाई पुरानो पैसा दिँदाखेरि 2040 सालतिर पुरानो पैसाहरू दिनुभएको थियो नोटहरू र केही सिक्काहरू र त्यति बेला उहाँले भन्नुभएको थियो नाति इहिन खरबास जिन करस यम्न दाम लागल वा यो भनेको नाति यसलाई खेर नफाल्नु यसमा मूल्य पर्या छ भनेर उहाँले भन्नुभएको थियो र त्यही उहाँको कुरालाई आज आत्मसात गरेर यो मुद्रा सङ्ग्रहालयको रूपमा मैले यहाँ टिकापुर पार्क नजिक राखेको छु। यसको तल चाहिँ यहाँ सूचनाहरू छ यसमा कृपया नछोइकन सामानहरू अवलोकन गरिदिनुहोला। त्यस्तै हलभित्र फोहोर गर्न थुक्न मनाही छ, निषेधित वस्तु हलभित्र ल्याउन मनाही छ, क्यामेरा मोबाइलबाट फोटो खिच्न मनाही छ, धुम्रपान मद्यपान गर्न सख्त मनाही छ, प्रदर्शनीमा राखिएको सामग्रीलाई संरक्षण गर्नु हामी सबैको दायित्व हो। तके पनि यी कुराहरू पालन गरेर चाहिँ हामी यहाँभित्र छिर्नुपर्छ र हामी कुन रुमबाट जाउँ सर? हामी पद्मकुमारी शाहको नामबाट यो कक्षको नाम राखिएको छ र यसमा उहाँको बारेमा चाहिँ पछि सामग्रीहरू थप्दै लाने योजना छ र यसमा पुराना पैसाहरू यो क्षेत्रमा चलेको त्यो पद्मकुमारी शाह भन्नाले चाहिँ उहाँ रानी हुनुहुन्थ्यो। उहाँ चाहिँ 2200-2400 राज्य अन्तर्गतका नरेन्द्र प्रकाशको चाहिँ रानी कान्छी रानी हुनुहुन्थ्यो। उहाँको जेठी सौता हुनुहुन्थ्यो चन्द्रकुमारी शाह र उहाँहरूको वास्तविक नाम चाहिँ चन्द्रकुमारी सिंह राय हो। पछि शाहवंशीय राज्यको उदय हुँदाखेरि उहाँहरू पनि क्रमशः शाह लेखाउन थाल्नुभयो र उहाँको कृति भनेको यस क्षेत्रमा जति पनि रानी कुला सिंचित छ त्यो 1953 सालतिर उहाँले उहाँको अगुवाईमा खनिएको हो र उहाँले निर्माण गरेको जीर्णोद्धार गरेको सती टिकापुर नगरपालिका वडा नम्बर 7 सतीमा चाहिँ पदम प्रकाशेश्वर मन्दिर लगायतका पुराना संरचना राख्नु भएको छ र उहाँको योगदान ठुलो छ यो क्षेत्रमा। यो कोठाको नाम पद्मकुमारी नै राख्नुको कारण चाहिँ के भन्नु खोजे? म यस क्षेत्रमा जति पनि योगदान पुर्याएका व्यक्तित्वहरू हुनुहुन्छ चाहे त्यो विगतका धेरै वर्ष पहिले होस् या हालसम्मका उहाँहरूको योगदानलाई कदरस्वरूप उहाँको सम्झनामा उहाँहरूलाई सबैले सम्झुन् भनेर उहाँहरूको नाममा मैले राखेको छु। यसमा रानी पद्मकुमारी त्यस्तै रजुवा दङ्गी शरण र त्यहाँ चमनलाल सुरत कुमारी र स्वर्गीय खड्गबहादुर सिंह भनेर हामी सबै कक्षमा जानेछौँ र अहिले चाहिँ हामी पद्मकुमारी शाह कक्ष लागौँ भित्र। अब यहाँ चाहिँ तत्कालीन अवस्थामा यो यो कागजी मुद्राहरू नेपालमा चलिराख्दाखेरि यो कैलाली कञ्चनपुर बाँके बर्दिया क्षेत्र चाहिँ ब्रिटिस साम्राज्यको चाहिँ उपनिवेशको रूपमा रहेको थियो। त्यसैले जङ्गबहादुरका पालासम्म चाहिँ सिक्काहरू चल्थ्यो भने ब्रिटिसकालीन र त्यसपछि पनि राणा शासनकालतिर चाहिँ दोस्रो विश्वयुद्धतिर पनि कागजी रुपियाँहरू चल्थ्यो र यहाँ चाहिँ 1 रुपियाँको भारतीय नोट छ, यसै गरी 2 रुपियाँको यहाँ भारतीय नोट, यसपछि यतातिर चाहिँ 5 रुपियाँको भारतीय नोट रहेको छ यहाँ चाहिँ पद्मकुमारी कक्षमा। यो चाहिँ 1, 2 र 5 1, 2 र 5 नोटपछि यहाँ चाहिँ 10 रुपियाँको नोट छ भारतीय, त्यसपछि यतातिर चाहिँ 20 रुपियाँको, यता 50 रुपियाँको, यता 100 रुपियाँको। 63 चलेको यो प्लास्टिकको नोट हो र यो धेरै नेपालमा चाहिँ कामयाब रहेन र पछि बन्द गरियो।
के फरक रहेछ यहाँनिर चाहिँ यो यसमा लेखिएको छ यसमा लेखिएको छैन यो बिसको नोट यसमा के छ फरक यसमा फरक पनि छ हजुर जस्तै यहाँ प्रत्येक यस यसमा तलतिर क्यामेरा राख्नुहोस् र यसमा के छ भने यसमा नेपाल यो आई लेभलमा छ आँखा सिधै छ तर यसमा नेपाल भन्ने यो अलिक माथि राखेको छ ग्यापिङ छैन र यसरी फरक पनि छ र यसमा केही यो सिरियल नम्बर ठुलो अक्षरमा छ यो अलिक मसिनो अक्षरमा छ यस्ता फरकहरू छन् यता 50 रुपियाँको नोट छ यहाँ 50 रुपियाँको नोटतर्फ लाग्छौँ लक्ष्मणजी यसमा यो रुपियाँ 50 राजा पूर्व राजा ज्ञानेन्द्रको पालामा त्यो 4 वर्षको अवधिमा 58 सालदेखि लिएर 62 सम्म उहाँको अन्तिम नोट हरियो र नेपाली ढाका टोपी लगाएको थियो 50 को नोट र त्यस्तै गरेर यो सिर्पेच लगाएको निलो कलरको फोटो थियो र फेरि सिर्पेच लगाएकै पहिलो नोट चाहिँ कालो फोटो भएको थियो र 3 प्रकारको फोटो भएको 50 को नोट चलेको थियो र यता चाहिँ 100 रुपियाँको नोट 100 को नोट यसको बारेमा यो 100 को नोट पनि राजा ज्ञानेन्द्रकै पालामा चलेको हो यसमा चाहिँ धेरै मसिनो अक्षर हुन्छ यहाँ चाहिँ ग्यापिङ हुन्छ यस्तैमा त्योभन्दा अलिक ठुलो अक्षर गाढा कलरमा हुन्छ र त्यस्तै यो नोट अन्तिम नोटमा चाहिँ ठुलो रुपियाँ 100 लेख्या हुन्छ र यो हालको यो 100 लेख्या हुन्छ यो अलिक पुरानो पारको हुन्छ यस्तै यसमा फरकहरू छ यो 2 रुपियाँको नोट या त वीरेन्द्र राजाकै पालाको जस्तो लाग्यो मलाई चाहिँ सबै यो राजा वीरेन्द्रको पालाको 5 प्रकारको गभर्नरहरूको हस्ताक्षर भएको नोटहरू थियो जसमा कल्याण विक्रम अधिकारी गणेश राज थापा हरिशङ्कर त्रिपाठी सत्येन्द्र प्यारा श्रेष्ठ र अन्तिम एकजना यहाँ हुनुहुन्छ उहाँको 5 प्रकारको हस्ताक्षर भएको 2 को नोट थियो र यसमा केही फरक भन्दा पनि सबभन्दा यसमा चाहिँ छातीभित्र यो हरियो 2 हुन्छ बाँकी नोटहरूमा चाहिँ यो 2 बाहिर घेरा भन्दा बाहिर हुन्छ र घेरा राखिएको हुन्छ र 5 को नोट सिर्पेच भागको 5 को नोट राजा वीरेन्द्रको पालामा कल्याण विक्रम अधिकारीको हस्ताक्षर भएको थिएन र त्यसपछि गणेश राज थापादेखि लिएर अन्य 4 जना गभर्नरहरूको हस्ताक्षर भएको 5 को नोट रहेको छ र यता अब 10 को नोटतर्फ लागौँ रुपैयाँ 10मा पनि सिर्पेचमा गणेश राज थापा गभर्नरको हस्ताक्षरदेखि मात्रै सुरु भएको थियो र रुपैयाँ 10 पनि 4 जना गभर्नरको हस्ताक्षर भएको मात्रै रहेको छ 10 पछि अब यता 20 रुपियाँको नोट 20 रुपियाँको नोट चाहिँ नेपालको पहिलो कागजी 20 को रुपैयाँ यो रहेको छ र यसमा चाहिँ 5 जना गभर्नर छन् त्यसमा मध्येमा कल्याण विक्रम अधिकारी गणेश राज थापा हरिशङ्कर त्रिपाठीदेखिका गभर्नरहरू रहेका छन् र यसमा अलिक केही फरक छ यो 20 को नोटमा चाहिँ बाहिरको घेरा पनि सेतो छ र यो भाग पनि सेतै छ भने अरूमा चाहिँ यो बाहिरको बोर्डर घेरा चाहिँ रङ्गिन रहेको छ जस्तै यहाँ रातो निलो यहाँ सेतो यो रातो निलो यो रातो निलो जस्तो छ यता र यता 50 रुपियाँको नोट 50 को नोट कल्याण विक्रम अधिकारीदेखि लिएर 5 वटै गभर्नरहरू रहेका छन् यसमा खासै केही फरक छैन यता 100 रुपियाँको नोटतर्फ लाग्नु अब चाहिँ रुपैयाँ 100मा चाहिँ पहिलो रुपैयाँ 100मा चाहिँ यहाँ पुरा छातीमा सिरियल नम्बरहरू राखिएको छ भने अरूमा यो जाली जस्तो बनाएर सिरियल नम्बर राखिएका छन् यसमा पनि 5 जना गभर्नरहरू को हस्ताक्षर रहेको छ यसमा 5 रुपियाँ छ 10 रुपियाँ छ 20 रुपियाँ 50 100 500 1000 यसमा चाहिँ नेपालको पहिलो कायम मुकायम गभर्नर कृष्णबहादुर मानन्धरको हस्ताक्षर रहेको छ र यसमा चाहिँ हिमाल भएको राजाविहीन भएको फोटोहरू नरहेको राजाहरूको सबै लेभलको फोटोहरू छ मुद्राहरू छ 5 देखि लिएर जति पनि चाहिँ नेपालमा नोटहरू छन् सबै नोटहरू राख्नु भएको छ एउटै गभर्नरको
तर यो 500 को यसमा चाहिँ यो कायमुकायम गभर्नरको हस्ताक्षर थिएन, यसमा चाहिँ लाली गुराँस भएको छ, यसभित्र चाहिँ राजा पूर्व राजा ज्ञानेन्द्रको वाटरमार्कको फोटो रहेको हुन्छ र 1000 चाहिँ कायमुकायम गभर्नर कृष्णबहादुरको छ भन्यो, त्यसमा छैन। एक रुपियाँको नोट, यो कुन राजाको पालाको हो? यो राजा वीरेन्द्रको तत्कालीन युवराज अवस्थाको बेलाको यो फोटो हो र यस एक रुपैयाँलाई 2030 सालमा यसलाई सार्वजनिक रूपमा प्रचलनमा ल्याइएको थियो र यसमा राजा वीरेन्द्रको क्याप भएको फरेस्ट क्याप भएको पहिलो गभर्नर कुलशेखर शर्माको हस्ताक्षर कल्याण विक्रमदेखि लिएर क्रमशः रहेका छन्। त्यस्तै राजा वीरेन्द्रको पालाको हरिशङ्कर त्रिपाठी र सत्येन्द्र प्याराश्रेष्ठको शिर्पे झाको फोटो पनि यसैमा छ। रुपैयाँ 5 यसमा चाहिँ राजा महेन्द्रको क्याप भएको फोटो र यादव प्रसाद पन्तको हस्ताक्षर भएको छ र यसमा चाहिँ कुलशेखर शर्मा कल्याण विक्रम अधिकारी गणेशराज थापाको यो वीरेन्द्रको 5 नोट हो र यता 10 नोट र मा पनि महेन्द्र र वीरेन्द्रका नोटहरू छ। 50 नोट र नेपालको पहिलो कागजी 50 नोट चाहिँ राजा वीरेन्द्रको पालामा 2030 सालमा सार्वजनिक गरिएको थियो, त्यो नोट छ। यता यो चाइनिज नोट जस्तो मैले बुझ्न सकिनँ, कताको नोट, कुन देशको? यो मुद्राको सङ्कलनकै क्रममा चाहिँ केही मसँग विदेशी मुद्राहरूको पनि सङ्कलन रहेको छ र यसमा नेपालभन्दा माथितिर उत्तरतिरका एसियाली मुलुकका विदेशी नोटहरू रहेका छन्। यसमा चाहिँ 10,000 यो चाहिँ दक्षिण कोरियाको नोट हो, यो चाहिँ किर्गिस्तानको हो, यो चाहिँ रुसको हो र यो चाहिँ चिनको हो र यो जापानको र यो म्यानमारको नोटहरू हो। नेपाल, भुटान, बङ्गलादेश, श्रीलङ्का, मालदिप्स, भारत, पाकिस्तान, हजुर यसमा चाहिँ मैले बोल्नु पर्दैन, लगभग यसबाटै सार्कको सार्कमा जति पनि देशहरू हुनुहुन्छ 1, 2, 3, 4, 5, 6, 7 देश। मैले अलिकति एउटा कुरा मैले लक्ष्मणजीलाई सोध्न चाहे, हामी जो सङ्ग्रहालयमा छौँ एकदमै राम्रो पनि लागेको छ, अमेजिङ छ तपाईँको जुन काम गर्नुभएको छ, निजी क्षेत्रमा बसेर होइन सरकारबाट कुनै पनि किसिमको सहयोग पाउनु भएको छैन, आफैले गर्नुभएको छ, आफ्नै बारीमा, आफ्नै जग्गामा, आफ्नै घरमा, त्यो तपाईँको सोख हो, सोख हो कि के हो यो भन्नुहोस् त? यस्तो हो हजुर, यो सरकारी लगानी बिना त हो, तर यसमा जति पनि यो छ मैले सबै आफै गरे होइन, यसमा देख्नुहुन्छ धेरैजनाको नाम सौजन्य देख्नुहुन्छ, इच्छा शक्ति त दियोस् तपाईँमा थियो नि त, मैले सुरुवात चाहिँ अलि गरिदिया हो, यसमा चाहिँ सबैको सहभागिता रहेको छ, त्यसैले यो सङ्ग्रहालय सबैको हो, साझा होस् भन्ने मेरो एउटा चाहना थियो, त्यसैले सबैको अपनत्व होस्, सबैको सहभागिता होस्, सहभागितामूलक सङ्ग्रहालय होस् भनेर मैले सबैको साथ पाएको छु। हाम्रो एउटा आग्रह है, अब कमी कमजोरी सबैमा हुन्छ, तर मेरो आग्रह मैले बुझेअनुसार मैले जानेअनुसार जस्तो यो एउटा फ्रेममा तपाईँले एउटा नोट राख्नु भएको छ, अर्को फ्रेममा एउटा नोट राख्नु भएको छ, एउटा अर्को फ्रेममा अर्को किसिमको नोट राख्नु भएको छ, ज्ञानेन्द्रलाई प्रायः सबैले राजा ज्ञानेन्द्रलाई चिन्छौँ, पूर्व राजालाई, वीरेन्द्रलाई पनि धेरैले चिन्छौँ, त्योभन्दा पछाडि महेन्द्र त्रिभुवन राजाहरू चाहिँ उहाँ राजाहरूलाई चाहिँ प्रायः चाहिँ अनुहारबाट नचिनिरह पनि हुनसक्छ, माथि चाहिँ यो राजाको चाहिँ यो मुद्रा हो, यो राजाको चाहिँ यो फ्रेम हो भनेर त्यसरी चाहिँ लेखेको हामीले चाहिँ अलिकति थाहा पाएन, अलिकति कन्फ्युजन हुन्छ कि त्यसको लागि एउटा गाइड राख्नै पर्ने आवश्यकता पनि चाहिँ हुन्छ जस्तो पनि लाग्यो मलाई चाहिँ, धेरैजना हुनुहुन्छ फेरि धेरैजना एकैचोटि आउँदाखेरि त अलिकति गाह्रो पनि हुन्छ होला, त्यहीमा केही हजुरको यो कमेन्टमेन्ट र सुझाव सल्लाह जस्तो म एकदम आत्मसात गर्छु, पक्कै पनि यो यसमा राजाहरूको अथवा समय कालखण्डको बारेमा उल्लेख गरिएको छैन र धेरै कुरा मलाई पनि यो मुद्रा सम्बन्धी जानकार थिएन र त्यो सम्बन्धी जुटाउनलाई मैले सामग्रीहरू पनि अहिले पाइसकेको छु र धेरै कुरा थाहा भइरहेछ, म यो छोटो समयमा यो सार्वजनिक गरेको हुनाले धेरै कुरा राख्न सकेका छैन
र सबै कुरा मैले मात्रै गर्दिएँ भने अरूको सुझाव प्रतिक्रिया के आउन सक्छ भन्नको लागि पनि कता कता मैले अहिले हालसालको यो राजा पूर्व राजा ज्ञानेन्द्रको भए पनि मैले केही राखेको छैन र धेरै पहिलेको मुद्राहरूमा त मलाई थाहा नहुनसक्छ त्यो नराख्न सकिन्थ्यो तर यिनीहरूको बारेमा जानकारी हुँदाहुँदै मैले राखेको छैन र यस्ता सुझाव प्रतिक्रियाहरू आओस् भनेर मैले पनि यो अपेक्षा गरेर नै बाहिर मैले एउटा सुझाव पेटिका पनि राखेका छु र त्यसैले यो सुझाव हजुरको एकदमै सकारात्मक छ म यसलाई भविष्यमा पुरा गर्छु अर्को अर्को कोठामा चाहन्छु सर यहाँ चाहिँ खड्गबहादुर सिंह ले चाहिँ यो टोपी लगाउनु भएको ढाका टोपी लगाउनु भएको चाहिँ उहाँ होइन स्वर्गीय खड्गबहादुर सिंह तत्कालीन अवस्थामा 2043 सालमा वीरेन्द्र विश्राम बाटिका र यो चाहिँ फोटो चाहिँ तत्कालीन राजा वीरेन्द्र हुनुहुन्छ उहाँले यो चाँदीको कैँचीले यो वीरेन्द्र विद्या मन्दिर जुन विद्यालय छ त्यसको चाहिँ रिबन काटेर समुद्घाटन गरिरहेको फोटो हो यसो यो फोटोलाई चाहिँ हाम्रो अग्रज दाजु हेमराज गिरी सेती कलर ल्याबका प्रोप्राइटर तत्कालीन अवस्थामा खिच्नु भएको थियो र सौजन्य चाहिँ भीमराम चपाई शिक्षक होइन भीमराम चपाई मेरो गुरु पनि हुनुहुन्छ उहाँ हजुर मेरो पनि उहाँ गुरु नै हुनुहुन्छ वीरेन्द्र विद्या मन्दिरमा म तत्कालीन अवस्थामा 6 क्लासदेखि पढिरहेको थिएँ र उहाँले पनि यहाँ खड्गबहादुरजीको बारेमा धेरै कुराहरू सङ्कलन गर्नुभएको छ तलाको अब 500 नोट यसमा के भन्नुहुन्छ यो 500 नोटहरू पनि दुई प्रकारको छ हुन त यो 500 नोट दुइटै चाहिँ तिलक रावल गभर्नर भएको छ तर अन्तर छ पहिलो फर्स्ट इस्यु र सेकेन्ड इस्युको रूपमा रहेको छ फर्स्ट इस्युमा चाहिँ अहिले यो सेकेन्ड इस्युमा चाहिँ यसरी अन्तिम अवस्थामा नेपाल यो अहिलेको ल लेखिन्थ्यो भने पहिलो त्यसमा चाहिँ पुरानो लहरू लेखिन्थ्यो लको चाहिँ फरक छ अन्य केही रङ रोगनमा फरक हुनसक्छ त्यस्तै गरेर 1000 पनि यस्तै कुराहरू आएको छ र फर्स्ट इस्यु 1-10 मानिन्थ्यो र सेकेन्ड इस्यु 11-20 मानिन्छ यो लटको कुरा आयो यसमा पनि त्यही कुरा छ तर यसमा के यसमा यो सेतो यो 3 छ भने यहाँ कालो छ यस्तै फोटोमा अलिकति चेन्जिङ चाहिँ देखिन्छ यता 500 नोट वीरेन्द्र राजा वीरेन्द्रको चाहिँ 500 नोट भएको यो चाहिँ गणेशराज थापादेखिको यसमा रहेको छ र यो नोटहरूमा पहिलेकोमा चाहिँ त्यो यो खाली ठाउँमा यो सिंह जस्तो देखिन्छ ठुलो नेपाल लेखिया हुन्छ र यहाँ चाहिँ सादा हुन्छ भने दोस्रोमा यो किसिमकोमा यहाँ 500 लेखिया हुन्छ यता सादा हुन्छ र सानो सानो अक्षरमा लेखेको हुन्छ यसमा फोटो ठुलो हुन्छ यसमा फोटो सानो हुन्छ यो चाहिँ 1000 कल्याण विक्रम गणेशराजदेखिको लिएर वीरेन्द्र राजाको 5 गभर्नरहरूको हस्ताक्षर भएको हो र यसमा एकदमै यसमा चाहिँ रुपैयाँ 25 2053 सालमा वैशाखमा इस्यु गरेको यो नोटहरू 25 हो र यतातिर यता चाहिँ रुपैयाँ 250 यो पनि 2053 सालमा निकालिएको एकदमै स्पेसिमेन नोट हो यो चाहिँ गद्दी आरोहण रजत जयन्तीको अवसरमा वीरेन्द्र राजाको फोटोसहितको यो रुपैयाँ रहेको छ यो चाहिँ राजा महेन्द्रको यादव प्रसाद पन्त गभर्नरको हस्ताक्षर भएको पुरानो रुपैयाँ हो यो तत्कालीन अवस्थामा निकालेको राजा महेन्द्रको अन्तिम किसिमको नोट हो र यो चाहिँ राजा वीरेन्द्रको पहिलो नोट हो र नेपालको पहिलो 500 र 1000 नोट यो लाइनमा रहेको छ यो 2027-28 निकालिएको हो 500 र 1000 हजुर यसको सँगसँगै राजा वीरेन्द्रको पनि नोटहरू राखिएको छ अर्को राजा महेन्द्रको पञ्चायतकालीन श्री 5 सरकारको नेपाल राष्ट्र बैङ्कको पहिलो रुपैयाँ 10 रहेको छ
यसमा चाहिँ लक्ष्मीनाथ गौतमको पालादेखि लिएर यादव प्रसाद पन्तसम्मकै रहेको छ। र यसमा पनि नेपाल राष्ट्र बैङ्कको पहिलो श्री पाँचको सरकार लेखिएको रुपैयाँ 100 रहेको छ। यसमा नेपाल सरकार रहेको रुपैयाँ मोरु 5 देखि रुपैयाँ 5 सम्मको नोट रहेको छ। यसमा नेपाल सरकार लेखिएको नेपाल राष्ट्र बैङ्कको पहिलो हिमालय शमशेर राणाको हस्ताक्षर भएको मोरु 10 रहेको छ भने यसमा श्री 5को सरकार रहेको मोरु 10 रहेको छ। यस्तै नेपाल राष्ट्र बैङ्कको पहिलो नेपाल सरकार रहेको मोरु 100 छ, त्यस्तै श्री 5को सरकारको रहेको मोरु 100 रहेको छ। यसमा मोरु 1 र रुपैयाँ 1 भनेर हिमालय शमशेर र यादव प्रसाद पन्तको रहेको छ र रुपैयाँ 1 राजा महेन्द्रको क्याप भएको रहेको छ। र यो चाहिँ राणा सरकार हटेपछि मोरु 1 नेपालको पहिलो कागजी रुपैयाँ 1 रहेको छ। र यसमा दोस्रो विश्वयुद्ध ताकाको राणाकालीन पहिलो मोरु 5 र राणा शासन समाप्त भइसकेपछिको मोरु 5 रहेको छ। यसमा पनि दोस्रो विश्वयुद्ध ताकाको 2002 सालतिरको चाहिँ मोरु 10 र त्यसपछिका 10 रहेको छ। र यो कोठाभित्र रहेको चाहिँ नेपाल सरकार लेखेको मोरु 100 राणाकालीन र राणा शासन हटिसकेपछिको नेपाल सरकार रहेको मोरु 100 रहेको छ। यसमा अन्तर अलिकति हेर्न सकिन्छ, यसमा नेपाल सरकार लेख्या हुन्छ, यसमा सरकार लेख्या हुन्छ। कको माथि चाहिँ र छ होइन सरकार र योमा चाहिँ सरकार तुरन्त पाउने छ पाइने छ लेखेको छ त्यहाँ पाउने छ। चमनलाल सुरत कुमारी कक्षे, चमनलाल सुरत कुमारी कक्षे बुवा आमाको नाम हो, उहाँहरूको पनि यसमा धेरै सामग्रीहरू रहेको हुनाले त्यो कुराहरू छ। मुद्रा बाहेक चाहिँ अरू सामग्री पनि रहेछ प्रदर्शनीमा राखेको हो म्युजियमभित्र, के छ? मुद्रा सँगसँगै यस भेगमा चलेका थारू समुदायमा रहेका केही सामग्रीहरू मैले राखेको छु। यो ढुङ्गा नै हो, यसमा विभिन्न वजन भएका यो ढुङ्गाहरू छ र त्यो चाहिँ पुरानो चप्पल, यसलाई खराउ पौवा पनि भनिन्छ, काठको हो। तत्कालीन अवस्थामा मानिसहरूले अहिलेको जस्तो अत्याधुनिक खुट्टामा लाउने चप्पल जुत्ताहरू लाउँथेनन् र यसैबाट काम चलाउने गर्दथे। त्यो चाहिँ ढिकी हो, यो चाहिँ नुनही भन्छ थारू भाषामा, यसमा चाहिँ नुन उता खुर्सानी भन्छ। सामूहिक रूपमा खाना भोज भतेर गर्दाखेरि नुन खुर्सानी राखेर अलिक तिखो खानेहरूलाई पास गरिन्छ। अनि यो रिन्च जस्तो देखिने यो काठको चाहिँ धागोहरू डोरीहरू त्यो गर्ने त्यो सामानहरू हो। र यो चाहिँ बर्मा धान 2041 सालमा उत्पादन गरेको हो। कस्तो बर्मा धान भन्नाले? बर्मा धानको एउटा प्रजाति नै हो। अहिले यो धान छैन, यो धान अहिले पनि कसै कसैले रोप्छ होला र यो हाइब्रिड धान अन्तर्गतमा पर्दैन। यो बासमती धान, यो बासमती धान 2036 सालमा तत्कालीन एउटा ऐतिहासिक जनमत सङ्ग्रह भइरहेको वर्षमै उत्पादन गरेको हो र यसलाई स्वर्गीय खड्गबहादुर सिंहजीले खाइसक्नु भएको छ। यता यो गौरिया धान विक्रम सम्बत 1998, अहिले 78 वर्षभन्दा माथि भइसक्यो। तत्कालीन दोस्रो विश्वयुद्धताका राणा शासनकालतिरको यो गौरिया धान हो, यो पुरानो प्रजातिको स्थानीय जातको धानहरू त्यति बेलाको है। यति पुरानो धान लगभग सम्भवतः नेपालमा सङ्कलन गरेर राखिएको छैन। र यो टुकीहरू हो, यो चाहिँ तत्कालीन बाघ हात्ती यस्तो चरा भएको चाहिँ बाटै काम बत्ती बालेर काम चलाउने गर्दथे। र यस्तै गरेर यो बाल्टिन, यो तत्कालीन
संस्थाको कमैयाहरूको घरमा थियो इनारमा बाल्टिन खोजेपछि यो चाहिँ जसले आफ्नो खेत आफै जोत्न सक्थ्यो तिनीहरूको घरमा यति साइजको थियो र कुनै जमिनदार ठुलै जमिन भएकाहरू जसले कमैया राख्न सक्थ्यो नोकर चाकर उनीहरूको घरमा ठुलो किसिमको राखिन्थ्यो र यो चाहिँ सुरुमा ब्रिटिसकालीन समयमा यस्तो चाहिँ बाँठहरू प्रचलनमा आएको थियो यो पनि भारततिरै निर्मित भएको यो कस्तो किलो हुन्छ कि कस्तो हुन्छ यसलाई सेयर भनिन्छ त्यसलाई एक सेयर यो आधा सेयर र यसलाई पाउ सेयर भनिन्छ यो चाहिँ तमाखु खाने हुक्का हो यो चिलिम हो धेरैजना खान्थे पहिले मिलिजुली त्यसैले ठुलो हुन्थ्यो यो बिचमा एउटा डन्डी हुन्थ्यो र यहाँ नलीबाट यो तमाखु खाने गर्दथे यो छ र यो पनि डोरी बाँध्ने नै हो ठुल्ठुलो डोरीहरू गरे यसरी यसलाई चाहिँ त्यो गाउने गर्दथे र यो डिलिया यो बेर्री यो बस्ने चकटी हो यो चाहिँ ब्रिटिसकालीन चाहिँ तामाको गिलटको अनि चाँदीको र पुरानो सिक्का यो चाहिँ नेपालका सिक्काहरू एक पैसादेखि लिएर यहाँ 100 रुपियाँसम्मका सिक्का छन् मोहरहरू छन् यो भारतीय यस क्षेत्रमा चलेका सिक्काहरू छन् त्यस्तै गरेर यो मुद्राबाट बनेका गहना र अन्य गहनाहरू सिल्भर चाँदीका रहेका छन् र एकदमै ग्रेट वर्क एकदमै चाहिँ राम्रो काम तपाईँले गरिदिनु भएको छ लक्ष्मणजी धेरै खुसी लाग्यो तपाईँको यो म्युजियममा आउँदाखेरि तर एक्लै चाहिँ एउटा निजी क्षेत्रबाट चाहिँ सहयोग त धेरै ठाउँबाट पाउनुभयो धेरै व्यक्तिबाट पाउनु भएको छ तर सरकारी निकायबाट चाहिँ तपाईँले सहयोग पाउनु भएको छैन यो काम त सरकारको होला नि म्युजियम भनेको चाहिँ चाहिँ मुद्रा चाहिँ सङ्कलन गर्ने र चाहिँ मुद्रा प्रदर्शन गर्ने यो काम सरकारको हो स्थानीय सरकार पनि छ हामीसँग तर तपाईँले निजी क्षेत्रमा गरिदिनु भएको छ सरकारले यो काम गरिदिएको भए झन् राम्रो हुन्थ्यो होइन त हजुर पक्कै पनि यहाँले भने जस्तै यो कुनै पनि व्यक्तिगत ऊ गर्नुभन्दा पनि सरकारी स्तरबाट नै यस्ता कुराहरू सङ्ग्रहालयहरू र यस्ता पर्यटनसँग जोडिएका कुराहरू ऐतिहासिक कुराहरू र यस्ता सामग्रीहरू चाहिँ सरकारी स्तरबाट गर्दा झनै राम्रो हुन्छ र निजी क्षेत्रबाट धेरै व्याधा व्यवधानहरू आउँछ यो सबै कुरा हुँदैन तर पनि मैले सुरुवात गर्दैछु यसलाई चाहिँ मलाई लाग्छ भविष्यमा स्थानीय सरकारले पनि यसलाई मध्यनजर गर्दै र पर्यटनलाई मध्यनजर गर्दै यसलाई पनि प्राथमिकतामा दिनेछ भन्ने मैले आशा लिएको छु पक्कै पनि सब चाहिँ सरकारले यदि गर्दैन भने हामीले गर्नुपर्छ हो यो उहाँले चाहिँ गर्नुभएको छ र यो कामलाई चाहिँ सरकारी निकाय अहिले त गाउँ गाउँमा सरकार छ सबै ठाउँमा सरकार छ होइन उहाँहरूले चाहिँ यो भिडियो हेरेर चाहिँ पक्कै पनि चाहिँ सङ्ग्रहालयलाई चाहिँ अझ अलिकति मजबुत अझ अलिकति राम्रो अझ यहाँ थप्नुपर्ने कुराहरू धेरै छ ती कुराहरूमा चाहिँ ध्यान पुर्याइदिनु होला यही भन्न चाहन्छु र अन्तिममा चाहिँ हाम्रो च्यानल हेलो टिकापुर हेरेर चाहिँ बस्नुभएका चाहिँ मित्रहरूलाई तपाईँ के भन्नुहुन्छ म सबैजनालाई भन्न चाहन्छु हामी काठमाडौँ अथवा भारतीय सङ्ग्रहालयहरूमा धेरै पैसा खर्च गरेर भ्रमण गर्न जान्छौँ र त्यहाँ यी सबै प्रकारका मुद्रा विशेष गरेर सबै मुद्राहरू देख्न पाइँदैन तर मैले कोसिस गरिदिएको छु यसमा तपाईँहरूको सहभागी छ र सहभागिता जसले जनाउनु भएको छ उहाँहरूलाई धेरै धन्यवाद छ र एकपटक सहज रूपमा थोरै उसमा चाहिँ तपाईँहरू यहाँ धेरै किसिमको मुद्राहरू हेर्न सक्नुहुन्छ एकचोटि जीवनमा मुद्रा हेर्नै पर्छ हामीलाई बुढा होस् या बच्चा धनी होस् या गरिब सबैलाई मुद्रा नै चाहिन्छ तर मुद्राहरू के कस्ता थिए त्यसलाई एकचोटि हेर्नलाई आइदिनु होला र यस क्षेत्रमा नेपाल पर्यटन वर्ष 2020 सफल पारिदिनु होला भन्ने म अपेक्षा गर्छु र यस च्यानलमा आइदिनु भएको तपाईँ लगायत यहाँका प्राविधिक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद लक्ष्मणजी तपाईँको यो म्युजियम एकदमै राम्रो होस् यो म एकदमै कामना गर्छु र धेरैभन्दा धेरै चाहिँ भ्युवर्सले चाहिँ यो भिडियो हेरेर चाहिँ यहाँ चाहिँ पाल्नुहोस् पाल्नुहोला अवलोकन गर्नुहोला यो हामी चाहिँ एकदमै शुभकामना दिन चाहन्छौँ तपाईँलाई चाहिँ र साथमा अब मलाई यो भनिदिनुहोस् म्युजियम कति बजे खुल्छ र कति बजे बन्द हुन्छ र यो म्युजियम चाहिँ बिहान 8 बजीदेखि लिएर साँझ 5 बजीसम्म खुल्ने गर्दछ कति छ यो के अरे प्राइजको कुरा हुन्छ नि विद्यार्थीलाई कति सर्वसाधारणलाई कति त्यस्तो पनि केही छ एकदम सहज छ चिप छ मात्र एक गिलास चियामा चाहिँ यो हेर्न सकिन्छ
सिनियरहरूलाई चाहिँ एडल्टहरूलाई चाहिँ 20 रुपैयाँ राखिएको छ भने विद्यार्थीलाई 10 रुपैयाँ राखिएको छ र एक जीवनमा एकपटक हेर्नै पर्ने यो सङ्ग्रहालय छ र म अन्तिममा के भन्न चाहन्छु भने यसमा आइदिएर यहाँहरूको सहभागिता धेरैभन्दा धेरै होस् र यो सङ्ग्रहालयमा भएका कमी कमजोरीलाई अझै पनि हामी सुविधाजनक र सहज बनाउन सकौँ भन्ने म अनुरोध गर्न चाहन्छु। हस् लक्ष्मणजीसँग कुराकानी भयो र यो सङ्ग्रहालय एकदमै राम्रो एकदमै चाहिँ इन्ट्रेस्टिङ छ एकदमै धेरैभन्दा धेरै तपाईँले चाहिँ कुराहरू हेर्नुभएको होला धेरै चाहिँ थारू पुरातात्विक कुराहरू छ र साथसाथमा चाहिँ विभिन्न चाहिँ शासनकालमा चाहिँ सञ्चालित चाहिँ मुद्राहरू यहाँ राखिएको छ। तपाईँ पनि आउनुहोला यो ठाउँ भिजिट गर्नुहोला यति भन्दै च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा अर्को रमाइलो प्रस्तुतिको साथ उपस्थित हुने बाचा गर्दै म अङ्कित बिदा हुन्छु। नमस्कार।